बालगायक सचिन र भेलुबाजेको नियति चर्चामा हुँदा धपेडी धा बिरामी हुँदा बेखर्ची अहिले चर्चित दुई अनुहार जीवनको कठिन मोडमा छन् एक नौ वर्षीय नाबालक सचिन परियार हुन् भने अर्का त्रिसठी वर्षीय वृद्ध मेनबहादुर बुढा अर्थात् भेलुबाजे सचिन र भेलुबाजेले दर्शक श्रोतालाई हँसाए नचाए चर्चामा हुँदा सयौँ युट्युबर पछाडि लागे निर्दोष स्वभाव भएका उनीहरू दुवैजनाको बानी व्यवहार बोली गाउँघर परिवार आफन्त सबैको भिडियो खिचियो निजी जीवनका अनावश्यक विषय खोतलियो अहिले उनीहरू एक्लै परेका छन् गम्भीर रोगसँग जुतिरहेका छन् गुल्मीको एक गाउँमा जन्मिएका सचिन पाँच वर्षसम्म गाउँमै थिए आफ्नै शैलीमा गीत गाउँदै रमाएका उनलाई युट्युबरले पछ्याए एकपछि अर्को गर्दै युट्युबर उनलाई भेट्न आतुर भए उनलाई म्युजिक भिडियोदेखि टेलिसिरियलका निर्माताहरू आफ्नोमा खेलाउन तछाड मछाडमा गए निर्दोष बोल्ने शैली र हँसिलो आनी बानीका कारण सचिन छोटो समयमा धेरैको नजरमा परे गाउँमा पुगेका युट्युबरबाट चर्चित बनेका उनी काठमाडौँमा चलेकै कार्यक्रम इन्द्रेणीसँग जोडिए करिब छ वर्षमै लोकदोहरीमा चर्चा कमाएका उनले महानायक राजेश हमालसँग गीतमा अभिनय समेत गर्न भ्याए तर समय सधैँ उस्तै नहुने रहेछ गत वर्ष उनी गम्भीर रूपमा बिरामी परे काठमाडौँको महाराजग स्थित टिचिङ अस्पतालको आइसियूमा उनी लामै समय उपचारमा रहे तत्कालीन समय उनको उपचारका लागि कलाकारदेखि सर्वसाधारणले सक्दो सहयोग पनि गरे उनी निको भएर घर फर्किए तर फेरि पछिल्लो केही दिनदेखि सचिन बिरामी भएका छन् उनको कम्मर मुनिको भागमा गम्भीर समस्या आएको छ जसका कारण उनी आफै उभिन सक्दैनन् यसबारे इन्द्रणीमा पुगेर सचिनले आफू बिरामी भएको बताएका थिए उनका बुवाले छोराको उपचार गर्न पैसा नभएको बताएपछि इन्द्रणीले पैतिस हजार रुपियाँको चेक दिएको थियो फेरि उपचारमा खर्च अभाव गत वर्ष बिरामी हुँदा सचिनलाई शुभचिन्तक तथा सहयोगीहरू आर्थिक सहयोग जुटाइदिएका थिए तत्कालीन समय उनको नाममा विभिन्न युट्युबरहरूले आर्थिक सहयोग संकलन अभियान नै चलाएका थिए तर तत्कालीन समय संकलित रकम मध्ये ठूलो हिस्सा दुरुपयोग भएको विषय बाहिर आएको थियो कतिपय संकलन अभियानमा लागेका युट्युबरले हिनामिना गरेको त कतिपय स्वयं सचिनको परिवारले हिनामिना गरेको तथ्य बाहिर आएको थियो युट्युबर भोराज थापाले सचिनको उपचारका लागि एघार लाख संकलन भएकोमा जसमा तीन लाख मात्रै खर्च भएको बताएका छन् उनका अनुसार बाँकी रकम बचत हुने गरी राखिदिएको दावी गरे तर यसपटक फेरि उनको उपचारमा आर्थिक समस्या परेको बताउन थालेको छ जसमा फेरि आर्थिक सङ्कलन अभियान पनि सुरु गरिएको देखिन्छ भेलु बाजेको पीडा पनि उस्तै प्युठानको जुम्री काँडामा आफ्नै तरिकाले जीवन बिताइरहेका थिए भेलु बाजे सामान्य ज्यालादारी गरेर श्रीमतीसँग बसेका उनी तीन वर्षअघि सामाजिक सञ्जालमा एक भाइरल भए उनको भिडियो युट्युबर र टिकटकमा अपलोड भएपछि उनको बोल्ने शैली र थेगोले चर्चा पायो कुरा गरिरहँदा बिचमा बोल्दै पख्नुष्ठ पख्नुष्ठ बिल्कुल बिल्कुल भन्ने थेगो सबै नेपालीको जिब्रोमा झुन्डियो बोले उनले बोलेको भिडियोमा भ्युजको ग्राफ बढ्दै गयो उनी सामाजिक सञ्जालमा एक्काएक भाइरल हुँदै गए भाइरल भएपछि भाई थुप्रै युट्युबर भेलुबाजीको घर खोज्दै जुम्री काँडा पुगे गाउँले पारामा बोल्ने उनको बोली र शैली मनोरञ्जनको खुराक बन्दै गयो अन्तमा उनले आफ्नै शैलीले बाँच्न पाएनन् युट्युबरले रक्सी खुवाएर केही पैसा दिएपछि उनी अरूले जे भन्यो त्यही गर्न थाले भाइरल बन्दै गर्दा भेनुबाजेलाई पहिलोपटक काठमाडौँ ल्याइयो टेलिसिरियलमा खेलाइयो दोहोरी गीत गाउन लगाइयो केही म्युजिक भिडियोमा खेल्न समेत लगाइयो गत वर्ष सम्पन्न आम निर्वाचनमा एमालेका उम्मेद्वार सूर्य थापाले भेलुबाजेलाई पार्टी नै प्रवेश गराउन थापासँगै भाषण गरेपछि रक्सी खाएर लडबरिएको शैलीमा उनले भनेका थिए भाइरल भएका भाई नाताले सबैले सिन्दुर लाइदे माला लाइदे हाम्रो पार्टी हामीले छाड्छौँ र हामी त माओवादी पार्टी हो उनीहरूले जबरजस्ती लगेर अब एमालेमा आउनुपर्छ भनेपछि खै अब मातेको बेला त्यही दुई हजार रुपियाँ दिएको हो सूर्यमा भोट हाल्नु भने हुन्छ भने काङ्ग्रेसले दिए पनि लत्काइदिने हो हामीले चोरेको हो र अर्को दिन विपक्षीले आफ्नो समूहको प्रचारमा उनलाई लगेका थिए तर भाइरल भएसँगै भाई उनले आफ्नो घरमा समय दिन पाएनन् श्रीमती बिरामी हुँदा साथ दिन सकेनन् अन्तमा उनको श्रीमतीको मृत्यु भयो अहिले एक्लै परेका उनको स्वास्थ्य अवस्था बिग्रदै गएको छ उनी अहिले हातखुट्टा सुनिने र बोल्न नसक्ने भएका छन् उपचार खर्च नपाएर भेलु बाजे यो बीच गाउँमै रहे अन्तमा युट्युबर भोजराज थापाको सहायतामा उनी उपचारका लागि काठमाडौँ आइपुगेका छन् अहिले भेलुबाजेको उपचार ग्रिन सिटी अस्पतालमा भइरहेको छ उनको उपचारका लागि सहयोग सङ्कलन हुँदैछ डलर हावी हुँदा जीवन बर्बाद सचिन र भेलुबाजे दुवैको जीवनमा डलर हावी हुँदा भाइरल भए भाई। सामाजिक सञ्जालमा चर्चा बढेछ युट्युबमा अन्तर्वार्ता दिन टिभी सिरियल खेल्न गीत गाउन नाच्ने जस्ता विभिन्न क्षेत्रमा उनीहरूको व्यस्तता बढ्यो उनीहरू व्यस्त भए तर यो सब के का लागि हुँदैछ भन्ने थाहा पाउन सकेनन् यी सबै जानकारी उनीहरूले लिन सक्ने पनि थिएनन् बस केही पैसा र खानाका लागि मात्रै जे भन्यो त्यही गरिरहेका थिए उनीहरूलाई प्रयोग गरेर युट्युबरले डलर झारे जति भिडियो राख्यो त्यति डलर झर्ने भएपछि उनीहरूले सुत्न पाएनन् समयमा खान पाएनन् रात दिन गीत भनिरहे भिडियो खेलिरहे अनावश्यक विषयमा बोलिरहे अहिले सचिन र भेलुबाजे बोल्न सक्ने अवस्थामा छैनन् सचिन कसैको शरीरमा मात्रै पाइला चाल्न सक्छन् भेलुबाजे अस्पतालको सैयामा छन् बिरामी हुँदा समेत उनीहरूको भिडियो आएको छ तर हँसाउन होइन नचाउन होइन बस युट्युबरलाई डलर झार्न